उनी हुन् रिम प्रसाद पराजुली। काभ्रे ज्यामदीमा बस्ने उनी धेरै हिसाबले एउटा औसत नेपाली हुन्। धेरै नेपाली जस्तै उनी एउटा सामान्य किसानको परिवारमा जन्मेका थिए। रिम प्रसादले चार कक्षासम्म मात्र पढ्न पाए। त्यसपछि उनले आफ्नो परिवारले गर्दै आएको खेतीपाती र पशुपालनको कामलाई नै निरन्तरता दिए। यसको अतिरिक्त उनले भैँसीको व्यापार पनि गर्न थाले। विगतमा उनीसँग धेरै भैँसी हुन्थ्यो, तर हाल परिवारका सदस्य कम भएकाले उनी आफूले एउटा मात्र भैँसी पालेका छन्। जम्मा जम्मी चार कक्षासम्म मात्र पढेका रिम प्रसादलाई भैँसीबारे के थाहा छ त? एकछिन हेरौँ है त। एक नम्बरमा म भैँसीको कल्चौडा हेर्छु। कल्चौडामा कस्तो छ भन्नुहुन्छ भनेदेखि यसको दुध कल्चौडामा थाहा पाएको अनुसारको यो दुधै कल्चौडो हो कि यो मासु कल्चौडो हो भन्नेको एक नम्बरमा हेर्छु। दोस्रो नम्बरमा म अनि दुधे नसा हेर्छु, परपुया छ कि बिचमा छुट्टिया छ। तिन नम्बरमा म ज्यानको परीक्षण गर्छु, रौँ हेर्छु, घोडा हेर्छु, हेर्नुहोस्, अनि सिङ हेर्छु। सिङ भनेको राम्रैलाई नराम्रोलाई तगारेलाई नराम्रो भन्छ, दालले मन्द्रेलाई राम्रो भनिन्छन्, हेर्नुहोस्। अनि खानामा हेर्छु म, कुँडो खुवाउँछु। परीक्षण भनेको चाहिँ पहिला खोले मैले पकाएको खोले त्यहाँ कस्तो छ है, खोले त खान्छ खाँदैन, नखाने पशुको त आउँदैन त रस। दुध भैँसीको दुध घिउ कसरी आउँछ त, बढी गुणस्तर कसरी भन्दाखेरि दुध दुनी च्याप च्याप कतिको लाग्छ, पातलो भए च्याप च्याप लाग्दैन, दुध महँगो बिक्दैन, बाक्लो भएदेखि दुध महँगो बिक्छ। रोगी पशुले घाँस पनि पचाउँदैन, पातलो हग्छ, भित्र कमजोरी छ नि, गोबर गरा जस्तो पनि हग्दैन, अनि घाँस कुँडो खाएहरूको पनि घाँस जस्ता जस्तै पनि आउन सक्छ। रोगीको निरोगी हट्टाकट्टा पशुको पचाएर राम्रो नगनाउने दिशा हुन्छ, रोगी पशुको गनाउने दिशा हुन्छ। राख खोज्दा कराउँछ उसले, पहिला कुरो थुन दुध दुने बेलामा थुन पग्रेको हुन्छ, कति दिन पग्रिन्छ उसको साह आउने बेलामा, चार दिन पाँच दिन सात दिन थुन पगार्छ, अनि त्यति दिन ओइलाउँछ। अनि उसले कुनै कराउने पशु छ भने डैँ डैँ कराउँछ, कराउने पशु छैन भने उसले जुन र्याल सेप बगाउँछ। त्यो ब्याउने भयो कि भएन भने चाहिँ अब हामी डाक्टरभित्र विश्लेषण हामी गर्दैनौँ। अब हामी परीक्षण के गर्छौँ भने हिजो अब कति दिनबाट हाम्रो यहाँ परापर चाहिँ कसरी छ भने राँगो लागेको एघार दिनभित्रमा फेरि भैँसीले थुन पगारो र अनि ओइलायो भने ब्याउँछ भन्ने कुरो हामीले एउटा परीक्षण गर्छौँ। ब्याइसकेपछि चाहिँ हामी खानकी उसलाई घटिदिन्छौँ, हामी त्यसको पाता पौठा कुठा नौसन्जेल घटिदिन्छौँ। किन घट्नु, उसको अङ्ग खुकुलो हुन्छ, फर्किन्छ, आउँछ, गाह्रो पर्छ, अनि ऊ अलिक कसिँदै जान्छ। दस दिन आठ दस दिन बाह्र पन्ध्र दिन भएपछि ऊ कसिँदै जान्छ, गसेपछि उसको अङ्ग बलियो भयो भने अनि मात्रै हामी खानकी पेल्छौँ, अनि दुध निकाल्नपट्टि लाग्छौँ हामी। यो यसलाई कल्चौडो भन्छौँ हामी, यसलाई कल्चौडो भन्छौँ, यसलाई थुन हो, चारवटा थुन छन् यिनलाई थुन, यी दुरा दुध बराबरी आउँछन् चारैवटाबाट, यसलाई कल्चौडो भनिन्छ। यहाँबाट यो यहाँ कुल्लो भनेको यो हो, यो दुध नसु यहाँबाट यस्तै रेड आउने कि पोका परेबाट दुध बढी आउने भनेको यो, ज्यान मस नरम भनेको यस्तो नरम, यो ज्यान नरम, ज्यान नरम छ, एकदम नरम छ, अरू छैन है। अनि यसको खुट्टा मसिना छ नि, तपाईँको यी मसिनो खुट्टा राउ एकदम मसिनो छ, जिउ नरम छ, यो एउटा दुईवटा तिनवटा यो यसरी यसरी गन्ने हामी तिन बेते तिन बेते यो ल दाँत बराबरी छन् ती, एक नासे छन् ती।
कालो जिब्रो रातो जिब्रो भएकोले रातो हुन्छ यो कालो जिब्रो भएको ठिक छ यो पुछार नरम ए हेर्नुहोस् मसिनो पुछार हामीसँग भएको छोटो समयमा पनि हरिम प्रसादले भैँसीबारे यति कुरा भन्न भ्याए तपाईँलाई कस्तो लाग्यो त हरिम प्रसादको भैँसी ठम्याउने विधिबारे प्राध्यापक विद्यानाथ कोइराला चाहिँ यसो भन्नुहुन्छ अनुसन्धान गर्नलाई जुन अवलोकन गर्ने तरिका छ नि हामीले अवलोकन गर्ने अनेक तरिकाहरू पश्चिमबाट बोकेर आएछौँ तर हाम्रै माटोमा अनुसन्धान गर्ने यति राम्रो तरिका रहेछ मान्छेहरूको अवलोकन गर्ने तरिका भन्नुहोस् न अवलोकन गर्ने बुँदा बुँदा थाहा पाउँदो रहेछन् अब हाम्रो जुन परम्परागत चिन्तन छ त्यो अनुसन्धान गर्ने त्यो अनुसन्धान गर्नेलाई भैँसी अनुसन्धान डिजाइन भनेर भन्न सक्ने सम्भावना पनि हुनसक्ला भैँसीबाट अनुसन्धान गर्ने एउटा डिजाइन जसरी हामीले चाहिँ स्नोबलिङ टेक्निक भनेर भन्छौँ नि स्नोबलिङ टेक्निक भनेर भन्या चाहिँ हिउँको डल्लो पार्दै पार्दै गएर मान्छेले एउटालाई सोध्यो अनि अर्कोलाई सोध्यो गर्ने जुन किसिमको प्रक्रिया छ त्यो प्रक्रियाभन्दा भिन्न प्रक्रियाले अनुसन्धान गर्नलाई पनि निश्चित बिन्दुहरू हुँदो रहेछ जो बिन्दुलाई अब एकचोटि विश्लेषण गरेर हेर्नुभयो भने यो डब्लुएचओले अहिले जुन डब्लुएचओको अनुसन्धानहरू हुन्छ त्यसले चाहिँ के भन्छ भने क्लस्टर स्याम्पलिङ डिजाइन भनेर भन्छ त्यो क्लस्टर स्याम्पलिङ डिजाइनको के डिजाइन हो भन्दै निश्चित ठाउँलाई चाहिँ एउटा क्लस्टर बनाउने त्यो क्लस्टरको चाहिँ विभिन्न ठाउँ ठाउँ बुँदा बुँदाबाट चाहिँ लिने त्यसो गर्दाखेरि 600, 700, 800, 1000 मान्छेहरूसँग लु गऱ्यो भने देशको प्रतिनिधित्व हुनसक्छ भनेर भन्ने किसिमको अनुसन्धान छ त्यो भनेको क्लस्टर स्याम्पलिङ डिजाइन हो त्यसै गरी चाहिँ त्यो भैँसीको स्याम्पलिङ गर्ने ठाउँहरू चाहिँ निश्चित ठाउँहरू रहेछन् मुखपट्टि के पछाडिपट्टि के अगाडिपट्टि के त्यो किसिमको कुरोकानी पनि गर्न सक्ने सम्भावना रहेछ के रिमप्रसादको भैँसी ज्ञान कुनै भैँसी विशेषज्ञ बनाउँदाको भन्दा कम होला त उनीहरूले हेर्ने तरिकाहरू यति राम्रा राम्रा रहेछन् जसलाई चाहिँ गतिलो अवलोकनकर्ता भन्न सकिन्छ त्यो चाहिँ एक किसिमको हिसाबले जस्तो बियरफुट डाक्टर भने जस्तो बियरफुट रिसर्चर हुन् उनीहरू फेरि पाइताले रिसर्चर भनौँ न पाइताले अनुसन्धानकर्ता त्यो ज्ञान उनीहरूसँग चाहिँ जति धेरै रहेछ त्यो ज्ञान कृषि विज्ञसँग हुँदैन पशु विज्ञसँग हुँदैन किन हुँदैन भने उसले त किताबमा पढ्छ यिनले त जिन्दगी पढेका छन् त्यो वस्तुको सम्पूर्ण पढ्नु पऱ्यो भने किताब होइन किसानसँग पढे भयो त्यो पशु गोठालोसँग पढे भयो त्यो गोठालोले पढिसकेपछि अनि किताबमा गएर चट्ट गएर चाहिँ जोड्ने हो यो अनुसन्धान गर्ने मान्छेहरूको निम्ति हाम्रा पुर्खाको त्यो परम्परागत ज्ञान यति धेरै बलियो छ जहाँ खोजे पनि अनुसन्धान हुन्छ के उनीसँग भएको यो ज्ञानको अभिलेख र कदर भएको छ त छैन भने हुनुपर्छ कि पर्दैन त यदि पर्छ भने किन भएको छैन हाम्रा मान्छेहरू गतिला अनुसन्धानकर्ता हुन् तर उनलाई अनुसन्धानकर्ता हुन् भन्न सक्ने तागत हामी कथित प्राज्ञहरूसँग छैन उनीहरूको ज्ञानलाई सम्मान गरेर ल्याउने किसिमको संस्कार हामीसँग छैन